हिमाल खबर पत्रिका विशेष गरेर यो पाक्षिक रूपमा सञ्चालन भएको पत्रिकाहरूमध्ये महत्त्वपूर्ण पत्रिकाको रूपमा मैले यसलाई हेर्छु, किनभनेदेखि यसले विशेषतः गाउँ गाउँमा विभिन्न जिल्लाहरूमा सञ्चार प्रभाव गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। अब यो भित्रै पसेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने हिमाल खबर पत्रिकामा यसका भाषाहरू प्राय गरेर सरल भाषा, सबैले बुझ्ने भाषामा चाहिँ यो पत्रिका प्रकाशन भएको देखिन्छ। यसको महत्त्वपूर्ण पाठ हो जस्तो मलाई लाग्छ। अर्को विशेषतः समसामयिक सवालहरूलाई चाहिँ यो हिमाल खबर पत्रिकाले समेट्न कोसिस गर्छ। जुन बेला जे सवालहरू चाहिँ आएको छ त्यो सवाललाई कुनै विशिष्ट व्यक्तिको लेख मार्फत होस्, कोही व्यक्तिहरू चाहिँ जो चाहिँ त्यसमा चाख राख्छन्, जसको चाहिँ त्यसमा विशेषज्ञता छ, त्यसलाई विश्लेषणात्मक रूपले चाहिँ यसलाई अगाडि ल्याउने, सवाल अगाडि ल्याउने कुरामा चाहिँ राम्रो पत्रिकाको रूपमा म यसलाई हेरिराखेको छु। जस्तै लेख रचनाहरू, अब लेख रचनाभित्र पनि विशेषतः समेट्नुपर्ने वर्गहरू छ, त्यसमा महिलाहरूका कुरा गरौँ, दलितहरूको पछाडि परेको वर्ग, पारिएका वर्गहरूलाई चाहिँ विभिन्न माध्यमबाट सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूको समस्या चाहिँ उजागर गरेको देखिन्छ त्यो पत्रिका पढ्दाखेरि। त्यो देखिएको भएको हुनाले म चाहिँ यो पत्रिका राम्रो पत्रिका हो, पढ्न लायक पत्रिकाको रूपमा मैले हेर्ने गरेँ। मलाई अलिक राजनीतिक अलिक इन्ट्रेस्ट छ र मुलुकको राजनीति, अन्तर्राष्ट्रिय राजनीति, त्यसपछि अन्य क्षेत्र जस्तो चाहिँ संस्मरणहरू, विचारहरू, विश्लेषणहरू हिमालमा तुलनात्मक रूपमा अरू पेपरहरूमा भन्दा राम्रो मैले पाएको छु अहिलेसम्म। जतिखेर राजाबाट प्रतिगमन भयो त्यस बेलामा पोलिटिकल पार्टीहरू र पार्टीका नेताहरू सबै एक किसिमको होम एरेस्ट र बाँकी राजाहरू पनि अन्डरग्राउन्ड अवस्थामा थिए। त्यस बेलामा हिमालले चाहिँ जनतालाई लोकतन्त्रको विषयमा अथवा डेमोक्रेसीको विषयमा सुसूचित गराउनका लागि हिमाल नै त्यस्तो पेपर हो जसले चाहिँ नि स्पष्ट रूपमा त्यसको विरुद्धमा, राजाको प्रतिगमनको विरुद्धमा त्यसले चाहिँ भूमिका निर्वाह गरेको थियो। हिमालको वितरण प्रणाली पूर्व मेचीदेखि महाकालीसम्म त भइहाल्यो, त्यसको साथसाथै नेपालीहरू उपत्यका भनौँ न भारतमा, भारतको विभिन्न भागमादेखि लगायत विभिन्न देशहरूमा पनि हिमाल पत्रिका पढिन्छ। त्यसको साथै एडभर्टाइजर्सहरूले, टप क्लास एडभर्टाइजर्सहरूले पनि हिमाललाई पत्याएर नै उनीहरूले आफ्नो विज्ञापनहरू त्यहाँ छापिरहेका छन्। सर्वाधिक पढिएर र सर्वाधिक चर्चा हुनेका साथसाथै कुरा गर्नलाई खुराक पुर्याउने पत्रिका चाहिँ हिमालय भनेर मैले पाएको छु। मेरो विचारले हाम्रो एडभर्टाइजिङ क्लायन्ट्सले हिमाल खबर पत्रिकालाई तिनवटा कारणको लागि चाहिँ नि सपोर्ट गर्नुहुन्छ र उहाँहरूले हाई प्रिमियम एडभर्टिजमेन्ट चाहिँ नि प्लेस गर्नुको कारण एउटा हाम्रो डिस्ट्रिब्युसन यानि कि वितरण, त्यसपछि हाम्रो हामीमा ट्रस्ट छ र चाहिँ नि हाम्रो हाई इन्फ्लुएन्स लिडरसिप यानि कि हाई इन्कम ग्रुपलाई हामीले चाहिँ नि इन्फ्लुएन्स गरेको भएर उहाँहरूको हामीसित यति वर्षदेखि सपोर्ट रहेको छ। आई एम भेरी ग्ल्याड द्याट Himal Khabar Patrika is completing 10 years this year. I was personally involved in the launch of this magazine. It has very good, you know, analysis. It gives a very good point of view, political point of view. It covers all the subjects. Well, obviously it's got very high readership, you know, and the readership is very high among the opinion leaders and among the intellectuals. So when we have products which cater to that segment, obviously, you know, Himal Khabar Patrika is the right vehicle for that. विगत पाँच महिनादेखि यसको सम्पादक हुन आइपुगेको छु र मैले पनि यसको पुरानो परम्परा, त्यसलाई खास गरी खोजमूलक प्रवृत्ति, आधिकारिक प्रस्तुति र समसामयिक तालाई स्पष्ट रूपमा प्रस्तुत गर्ने जुन यसको पुरानो परम्परा छ त्यसलाई नै अगाडि बढाउन खोजेको छु र त्यसैलाई अझ बढी परिमार्जन, अझ बढी सशक्त रूपमा अगाडि लैजान खोजिएको छ र देशको आर्थिक, सामाजिक, राजनीतिक र त्यसदेखि बाहेकका जनजीवनका अरू विषयवस्तुहरू पनि, मनोरञ्जनको क्षेत्रदेखि लिएर खेलकुददेखि लिएर यावत कुराहरू एउटा खबर पत्रिकामा
चाहिने जति सामग्री यसमा दिने हामीले बढीभन्दा बढी कोसिस गरेका छौँ। यो हिमाल पत्रिकाको 10 वर्ष पुगेको उपलक्ष्यमा हिमाल पत्रिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र साथै हिमाल पत्रिका बराबर मैले पढ्ने गरेको छु र यस पत्रिकाले आफ्नो भ्युजहरू आफ्नो दृष्टिकोण र अहिलेको परिस्थितिको विश्लेषण जुन किसिमबाट गरेको छ त्यो अरू पत्रिकामा मैले त्यसरी देखेको छैन। म चाहन्छु कि यो पत्रिकाको उन्नति विकास हुँदै जाओस् भन्ने मेरो आकाङ्क्षा छ र मेरो प्रयास पनि रहनेछ कि मैले उत्साह दिने उहाँहरूलाई या मैले उहाँहरूलाई सहयोग दिने हर किसिमको म गर्नलाई तयार छु। हिमाल खबर पत्रिका नपढी सुखै छैन।